नमस्कार कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आज पनि हामी पर्यावरण सन्तुलन अन्तर्गतको भाषिक संरचना वर्ण विन्यासमा केन्द्रित रहेर छलफल गर्दैछौँ। त्यस्तै गरी आजको छलफलमा हाम्रो सुनाइ पाठसँग पनि सम्बन्धित छ। सबैभन्दा पहिला चाहिँ हामी सुनाइ पाठसँग सम्बन्धित क्रियाकलापहरू गर्छौँ। त्यसपछि भाषिक संरचना र वर्ण विन्यासमा हाम्रो छलफल केन्द्रित रहनेछ। त भाइ बहिनीहरू, तपाईहरू सुन्नुहोस् अनि त्यसपछि त्यसमा निहित केही प्रश्नहरू छन्। ती प्रश्नहरूको जवाफ दिन सक्ने गरी ध्यानपूर्वक सुन्नुहोस् र केही कुरा टिप्नु पर्ने भए कापी कलम लिएर टिप्न पनि तयार हुनुहोस् है त। सबैभन्दा पहिला चाहिँ हामी श्रुतिबोधबाट आजको क्रियाकलाप सुरु गर्छौँ। ल, भोलिबाद मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिबादी नभई छोड्दो रहेनछ। इमान जमान नछोडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाराले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ छिटाछिटी। भोलिको अपवाद के छ भने खानलाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख पर्ला कि भन्ने डर पनि नमानी रात रहे अग्राख पलाउँछ भन्दै भयभरको आजै बुत्याउन ऊ तम्सन्छ। उदाहरणका निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एक पटक काठमाडौँको ठुलो होटेलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जज साहब पनि खाना आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्क परेँ। झन्नै आधा दर्जन पाउनलाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जज साहबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठुलो गुण हो। यसबाहेक अरू सबै हाम्रा क्रियाकलाप भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भोलि भन्दा भन्दै भानुभक्तले भने चाहिँ पर्सि हामी सबैले बम भोलेनाथ की जय भन्दै झोली बोकेर डाँडै डाँडा कुद्नु त नपर्ला? के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगौँ पन्छन् के बेर? यस दशकका काम अर्को दशकलाई थन्कन के बेर? अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेदारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर? यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमौला भनेर आराम नगरिदियोस्, हावाले भोलि डुलौँला भनेर विश्राम नगरिदियोस्। जय भोलि। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अहिले केही अनुच्छेदका कुराहरू, भोलिवादी कुराहरू सुन्नुभयो। अब यससँग सम्बन्धित केही प्रश्नहरू छन्। तपाईहरू ती प्रश्नहरू पनि सुन्नुहोस्। ती प्रश्नहरू तपाईँका पाठ्यपुस्तकमा पनि छन्, हेर्न पनि सक्नुहुन्छ। ल, एकचोटि हेर्नुहोस् त यी प्रश्नहरू। भोलिवादी प्रवृत्तिले मान्छेलाई कतातिर घचेटिरहेको छ? रात रहे अग्राख पलाउँछ भन्नुको आशय के हो? भोलिवादको अपवाद के हो? पाठमा मान्छेको कस्तो मनोवृत्तिप्रति व्यङ्ग्य गरिएको छ? भोलिवादी सोचबाट कसरी मुक्त हुन सकिन्छ? आफ्ना विचार भन्नुहोस्। ल, यी 5वटा प्रश्न यस श्रुतिबोधसँग सम्बन्धित छन्।
अब यी प्रश्नको जवाब सोच्नुभयो, ल भन्नुहोस् त। भोलिवादी प्रवृत्तिले मान्छेलाई कतातिर घचेटिरहेको छ? ल तपाईले के सुन्नुभएको थियो? हो, तपाईले ठिक सोचिरहनु भएको छ, ठिक कुरा टिप्नु भएको छ। भोलिवादी प्रवृत्तिले मान्छेलाई निष्क्रियतातिर घचेटिरहेको छ। त्यस्तै रात रहे अग्राख पलाउँछ भन्नुको आशय के हो? हो, के हो भन्नुहोस् त? आजको काम आजै गरेन भने भोलि अर्कै हुन सक्छ भन्ने यसको आशय हो। तर मान्छे रात रहे अग्राख पलाउँछ भनेर खान बाँकी चाहिँ भोलिको लागि साँच्दैन, आजै खानको लागि तयार हुन्छ भन्ने यसको अर्थ हो, होइन त? आजको काम आजै गर्नुपर्छ, अन्यथा भोलि अर्कै भइसक्छ भन्नु यसको मुख्य आशय हो। भोलिवादको अपवाद के होला? तपाईले सुन्नुभएको थियो, भन्नुहोस् त। भोलिवादको अपवाद खानेकुरामा हो। खानेकुरामा मान्छे भोलि भोलि भनेर पर्खिँदैन। त्यस्तै पाठमा मान्छेको कस्तो मनोवृत्तिप्रति व्यङ्ग्य गरिएको छ? कस्तो मनोवृत्तिप्रति? हो, मान्छेको भोलिवादी प्रवृत्तिप्रति व्यङ्ग्य गरिएको छ। भोलिवादी सोचबाट कसरी मुक्त हुन सकिन्छ? आफ्ना विचार भन्नुहोस्। ल यो चाहिँ भन्नुभयो भने हुन्छ भनेर जवाफ दिनुहोस्, बोलेर जवाफ दिनुहोस्। भोलिवादी सोचबाट भोलिवादी प्रवृत्तिले मानिसलाई निष्क्रियतातिर घचिरहने हुनाले भोलिवादी सोचलाई नै मान्छेले बदल्नुपर्छ र आजको काम आजै गर्ने बानी बसाल्नुपर्छ। अनि मात्र हामी भोलिवादी सोचबाट मुक्त हुन सक्छौँ, होइन त? ल तपाईहरूले सुनेर सुनाइका आधारमा यी सोधिएका प्रश्न पनि लेखिसक्नुभयो, भनिसक्नुभयो, बताइसक्नुभयो। अब हामी अर्को क्रियाकलापतिर लाग्दैछौँ। अबको क्रियाकलाप भाषिक संरचनातर्फ केन्द्रित छ। हेर्नुहोस् त, यहाँ अनुच्छेदमा दिइएको अनुच्छेदमा रातो रङ लगाएका समस्त शब्दको विग्रह गर्नुहोस्। यहाँ समस्त शब्द भन्ने अर्थ शब्द प्रयोग भएको छ। समस्त शब्द भनेको के हो एकचोटि बताउनुहोस् त। समस्त शब्द हो, समस्त शब्द भनेको समास भएर बनेका शब्दलाई समस्त शब्द भनिन्छ, होइन त? समास भएर बनेका हो। समास भनेको हामीले पढेका थियौँ नि, शब्द निर्माण प्रक्रिया अन्तर्गत उपसर्ग लागेर, प्रत्यय लागेर, समास भएर द्वितीय प्रक्रियाबाट र सन्धि प्रक्रियाबाट शब्दहरूको निर्माण हुन्छ। त्यस्तै शब्दको निर्माणको सन्दर्भ समस्त शब्दको छ। जस्तै अब हेर्नुहोस् त, यहाँ रातो रङ लगाएका समस्त शब्दको विग्रह गर्नुहोस् भनिएको छ। तपाईहरूले यी शब्दहरू टिप्नुहोस् त पहिला। जस्तो यहाँ वीरबहादुर आजभोलि घर बाहिर निस्कँदा मास्क लगाएर मात्र निस्कन्छन्। साँझ बिहान हिँड्दा होस् वा दिनभरि काम गर्दा होस् उनी मास्क लगाउँछ। दिन दुगुना रात चौगुना वायु प्रदूषण बढेकाले खाद्य सामग्री किन्न थोक व्यापारी कहाँ जाँदा होस् वा विद्यालय देवालयमा जाँदा होस् उनले मास्क लगाउने गरेका छन्। पल्लो घरका सानीमा ठुलियामा, ठुल्दाई र सान्दाई सबैलाई यो कुरा भन्नुपर्छ। दोबाटो चौबाटोमा त झनै मान्छेको भिड हुन्छ, त्यहाँ जाँदा सतर्क हुनुपर्छ। यो अनुच्छेदमा प्रयोग भएका शब्दहरूमा आजभोलि, घर बाहिर, साँझ बिहान, दिनभरि, दुगुना, चौगुना, खाद्य सामग्री, थोक व्यापारी जस्ता शब्दमा रातो रङ लगाएको छ, अर्थात् यी रातो अक्षरमा लेखिएका शब्दहरू छन्। यी समस्त शब्दहरू हुन्। अब यिनको विग्रह भनेको समस्त शब्दलाई टुक्र्याएर, समस्त शब्दलाई छुट्याएर देखाउने काम चाहिँ विग्रह हो। जस्तै आज भोलि शब्द यहाँ बनेको छ। आज भोलि, यहाँ आज वा भोलि वा आज र भोलि वा आज भोलि मिलेर के बन्न सक्छ? आज भोलि बन्न सक्छ। अब तपाईहरूले यी शब्दहरूलाई लेखिसक्नु भएको छ अनि यसलाई टुक्र्याएर पनि देखाइसक्नु भएको छ। विग्रह भनेको बुझ्नुभयो है? समस्त अथवा समास
हुनुभन्दा अगाडिको अवस्थामा देखाउनुलाई नै विग्रह भनिन्छ। अथवा समस्त शब्दलाई टुक्र्याएर कुन कुन शब्द मिलेर यो अर्को नयाँ सिङ्गो शब्द बनेको छ त्यो देखाउने प्रक्रिया नै के हो? विग्रह हो। अब हेर्नुहोस् त, ल तपाईँहरूले बनाएको पनि ठिक छ, मैले पनि यहाँ नमुनाका लागि बनाएको छु। हेर्नुहोस् त, आज भोलि शब्द छ, कस्तो बनाउनु भयो? आज र भोलि, आज भोलि। त्यस्तै घर बाहिर, यसलाई कसरी विग्रह गर्न सकिन्छ होला? हो, घरको बाहिर, घर बाहिर, त्यहाँ को विभक्तिको चिन्ह लोप भएर घर बाहिर बनेको छ, होइन त? त्यस्तै साँझ बिहान, साँझ वा बिहान, यसरी देखाउन सकिन्छ। त्यस्तै गरी अर्को शब्द हेर्नुहोस् त, दिनभरि, भर दिन वा दिन रहेसम्म, दिनभरि। अब त्यस्तै गरी अर्को शब्द हेर्नुहोस्, दुगुना, दुगुना भनेको दुई गुना दुगुना। त्यस्तै अर्को शब्द छ चौगुना, चौगुना भनेको अब दुगुना जस्तै चार गुना चौगुना। त्यस्तै अर्को हेर्नुहोस् त, खाद्य सामग्री, यहाँ खाद्य र सामग्री दुईटा शब्द मिलेर बनेको छ। खाद्यका लागि सामग्री, खाद्य सामग्री, ल खाद्य सामग्री, खाद्य सामग्री पनि गर्न सकिन्छ। यी केही शब्दहरू हेर्नुभयो। अब बाँकी शब्दहरू हेर्नुहोस् त, जस्तो थोक व्यापारी, अब यो थोकको व्यापारी, थोक व्यापारी भयो, होइन त? त्यस्तै गरी विद्यालय, विद्याको आलय, आलय भनेको घर, होइन? विद्याको लागि आलय या विद्याको घर। अब विद्याको आलय विद्यालय पनि हुन्छ, विद्याको लागि आलय विद्यालय पनि गर्न सकिन्छ। त्यस्तै देवालय, देव भनेको देवता, आलय भनेको घर, देवालय भनेको मन्दिर, होइन त? देवका लागि आलय देवालय। त्यस्तै गरी सानीमा, यहाँ सानी आमा, सानीमा, यसरी बनेको छ। ठुली आमा, त्यस्तै ठुली आमा, ठुली आमा, यसलाई ठुली आमा पनि बन्न सक्छ है। त्यस्तै ठुल दाई, यो ठुलो दाई, ठुल दाई। यस्तै गरी सान दाई, सानो दाई, सान दाई। यसरी विग्रह गरेर देखाउन सकिन्छ। ल मैले तपाईँहरूको कुरा सुन्दैछु, यसका लागि थप अलि अभ्यास गर्न पाए हुन्थ्यो कि भन्ने कुरा, होइन त? ल हामी थप अभ्यास गरौँला नि त। अहिले भनेको कुरा समस्त शब्दलाई छुट्याएर देखाउनुलाई विग्रह भनिन्छ। अनि विभिन्न प्रक्रियाबाट समस्त शब्दको निर्माण भएको छ। ती समस्त शब्दहरूको निर्माण प्रक्रियाका सन्दर्भमा छोटो कुरा गर्ने हो भने, जस्तो अव्यय शब्दसँग नाम, अव्यय र नाम, नाम र अव्यय मिलेर पनि समासहरू अथवा समस्त शब्दको निर्माण भएको हुन्छ। उदाहरणको लागि हेर्नुहोस् त, जस्तो भोलि पर्सि, यी दुवै अव्यय शब्द छन्, भोलि पर्सि। अब यहाँ समस्त शब्द के बन्यो? भोलि पर्सि बन्यो। त्यस्तै हिजो आज, यो पनि अव्यय शब्द। तल माथि, तल र माथि, तलमाथि दुईटा शब्द, हर क्षण, हरेक क्षण। त्यस्तै गरी डाँडा पारी, डाँडा र पारी, डाँडा पारी, यसरी बन्न सक्छ। यो चाहिँ अव्यय शब्दहरू। त्यस्तै गरी विभक्तिका चिन्हहरू, विभक्तिका चिन्हहरू लोप भएर पनि समस्त शब्दको निर्माण भएको हुन्छ। जस्तै विभक्तिका चिन्ह लोप भएको हेर्नुहोस् न, गरिब मारा, गरिबलाई मार्ने, गरिब मारा, त्यहाँ लाई विभक्तिको चिन्ह लोप भएर के बनेको छ? गरिब मारा, गरिबलाई मारा, गरिब मारा, होइन? अब त्यस्तै गरी अब बाढी पीडित, बाढीले पीडित, यहाँ तृतीया विभक्ति, बाढीले पीडित, बाढी पीडित। अब तर्कले युक्त, तर्कयुक्त। त्यस्तै हेर्नुहोस् त, बाटो खर्च, बाटाका लागि खर्च, बाटो खर्च। यहाँ चाहिँ विभक्तिका चिन्हहरू लोप भएर बनेको छ, होइन? त्यस्तै पथबाट भ्रष्ट, पथभ्रष्ट। त्यस्तै मामाको घर, मामा घर, वनमा भोज, वनभोज। ल यसरी हो, रातमा अन्धो, रतन्धो। यस्तै गरी विभक्तिका चिन्ह ले, लाई, बाटदेखि आदि विभक्तिका चिन्ह लोप भएर पनि समस्त शब्दको निर्माण हुन्छ, होइन त? यो देखिहाल्नुभयो। हो, अरू प्रक्रिया पनि छन्। जस्तै म तपाईँहरूलाई देखाउँदैछु, त्यति हतार नगर्नुहोस्।
जस्तै नाम र नाम, विशेषण र नाम, विशेषण र विशेषण जस्ता शब्द मिलेर पनि समस्त शब्द बनेको हुन्छ। जस्तै हेर्नुहोस् न, अब भानिज दाई, अब यहाँ नाम र नाम शब्द भानिज दाई। अब त्यस्तै सानी आमा, अब आमा नाम शब्द छ, सानी विशेषण छ, होइन त? विशेषण र नाम मिलेर पनि बन्छ। अब हामीले विशेषण र विशेषण पनि भनेका थियौँ। बुढो भइकन पाएको, बुढो पाएको, होइन? त्यस्तै जेठो बाठो, जेठो बाठो, यी विशेषण शब्दहरू मिलेर बनेको छ। त्यस्तै गहुँ झैँ गोरो, गहुँ गोरो हो। त्यस्तै सिंह जस्तो नर, नरसिंह। ल, यसरी पनि समस्त शब्दको निर्माण भएको हुन्छ, यसरी देखाउन सकिन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, अब पुत्र रत्न, रत्नरूपी पुत्र, पुत्र रत्न। अब यो अर्को खालको, जस्तो सङ्ख्या र समूहवाची शब्द मिलेर पनि समस्त शब्दको निर्माण हुन्छ। जस्तै एक दुईवटा उदाहरण हेरौँ। जस्तो दोसाँध शब्द छ, दुई साँधको समूह दोसाँध। त्यस्तै दुई बाटोको समूह दो बाटो। त्यस्तै अघि हामीले हेरौँ दुई गुणाको समूह दुगुना पनि भयो, होइन? त्यस्तै त्रिभुज, तीनवटा भुजाको समूह त्रिभुज, तीनवटा शूलको समूह त्रिशूल, तीनवटा योगको समूह त्रियोग। यसरी पनि बनाउन सकिन्छ। त्यस्तै चौबाटो, चारवटा बाटोको समूह चौबाटो। अब पाँचवटा अमृतको समूह पञ्चामृत। षट्कोण, छवटा कोणको समूह षट्कोण भयो, होइन त? त्यस्तै गरी सप्तकोशी, सातवटा कोशीको समूह सप्तकोशी, सातवटा गण्डकीको समूह सप्तगण्डकी, सातवटा रत्नको समूह सप्तरत्न, सातवटा धानको समूह सप्तधान्य। यसरी भन्न सकिन्छ। सातवटा ऋषिको समूह सप्तऋषि, होइन त? ल, अब आठ लक्ष्मीको समूह अष्टलक्ष्मी। ल, आठ दलको समूह अष्टदल। यसरी बन्न सक्छ। त्यस्तै नौ दुर्गाको समूह नौ दुर्गा। ल, यी चाहिँ समूह, सङ्ख्या र समूहवाची शब्द मिलेर, उदाहरणको लागि यस्ता धेरै अनगिन्ती शब्दहरू छन्। अब यो तपाईँहरूलाई उदाहरणको लागि सजिलो हुन्छ र पछि छुट्याउन पनि सजिलो हुन्छ भनेर उदाहरणको लागि प्रस्तुत गरियो। अब त्यस्तै गरी र, वा, न जस्ता विकल्प लोप भएर पनि समस्त शब्दको निर्माण हुन्छ। जस्तै र, दाजु र भाइ, दाजुभाइ, यहाँ र लोप भएको छ। त्यस्तै आमा र बुवा, आमा बुवा। अब यहाँ सुख वा दुःख, सुख दुःख। अघि हामीले साँझ बिहान पनि हेरेका थियौँ, साँझ वा बिहान, साँझ बिहान। त्यस्तै न, खानु नपिउनु, नखानु नपिउनु, नखानु नपिउनु। यो दुईवटा न लोप भएर खानु नपिउनु बनेको छ, होइन त? ल, त्यस्तै लाभ वा हानि, लाभ हानि। पाप वा पुण्य, पाप पुण्य। हात पनि खुट्टा पनि हात खुट्टा। ल, यसरी र, वा, न जस्ता विकल्पहरू लोप भएर पनि समस्त शब्दको निर्माण भएको हुन्छ। अब त्यस्तै अन्य अर्थ प्रदान हुने, दुई वा दुईभन्दा बढी शब्द मिलेर समस्त शब्द बन्छ, तर त्यसको अर्थ चाहिँ अर्कै हुन्छ। अब कहीँ कहीँ यो उत्तर शब्दको अर्थ अथवा फरक भएको भन्ने लेखेको पनि पाइन्छ। त्यस्तै उत्तरार्थ प्रदान, कुनै चाहिँ अन्य अर्थ प्रदान। यो चाहिँ अन्य अर्थ प्रदान हुने। जस्तै हेर्नुहोस् त, माछा पुछ्रे, माछाको जस्तो पुच्छर भएको माछा पुछ्रे। अब यहाँ चाहिँ अब माछासँग यसको अर्थ छैन। अब माछाको जस्तो पुच्छर भएको अन्य अर्थ भने माछा पुछ्रे भनेको अब तुलना माछासँग गरेका छ, तर अर्थ छ हिमाल, हिमालको हो। त्यसैले अन्य अर्थ प्रदान भनेको। जस्तो लामकाने, लामा लामा कान छन् जसका। अब यो बाख्राको कुनै जाति नामसँग सम्बन्धित हुनसक्छ। अब त्यस्तै चन्द्रवदना, चन्द्रमाको जस्तो वदन भएकी चन्द्रवदना, अन्य अर्थ प्रदान। मृगको जस्तो नयन भएकी अथवा मृगका जस्ता नयन छन् जसका, मृग नयनी।
कलजिब्रे कालो जिब्रो छ जसको कलजिब्रे, मूल्य नभएको अमूल्य, त्यस्तै लाज नभएको निर्लज्ज, दाग नभएको बेदाग हो। यसरी बन्ने शब्दहरू। ल यसरी तपाईहरुले धेरै उदाहरण थाहा पाइसक्नु भएको छ। अब त्यसो भए तपाईहरु यसमा पोख्त पनि भइसक्नु। दिएका विग्रहबाट समस्त शब्द बनाउनुहोस्। ल जस्तै मनलाई मोहक, मनलाई मोहक शब्द छ, यसको के हुन्छ ल भन्नुहोस् त। ल हो, ल यहाँ समस्त शब्द टिप्दै जाउँ है त। मनलाई मोहक, मनमोहक। मनलाई नै लोभ्याउने भनेको मनलाई नै मोहमा पार्ने। अब जस्तो नाफा वा नोक्सान के हुन्छ? हो, यसलाई एउटै धरको भित्र लेखिन्छ है। नाफा वा नोक्सान, नाफा नोक्सान यसरी लेखिन्छ है, नाफा नोक्सान। त्यस्तै गरी पीत छ अम्बर जसको, पहेँलो छ अम्बर भनेको कपडा, पहेँलो कपडा छ जसको के हो पीताम्बर। पीत छ अम्बर जसको पीताम्बर। ल त्यस्तै गरी गहुँ झैँ गोरो के हुन्छ? गहुँ गोरो। गहुँ झैँ गोरो, गहुँ गोरो। अब त्यस्तै गरी हरेक बखत के हुन्छ ल भन्नुहोस् त। हरेक बखत, हर बखत, हर बखत यस्तो लेखियो होइन त। हरेक बखत, हर बखत। अब भान्साका लागि घर के हुन्छ? हो, भान्साका लागि घर, भान्साघर। यसरी बनेको शब्द रहेछ यो। त्यस्तै 5 वटा अमृतको समूह नि। हो, ठिक भन्नुभयो, पञ्चामृत यसरी लेखिन्छ है, पञ्चामृत, पञ्चामृत। अब महान कवि के भयो? महाकवि, महान कवि, महाकवि देखिरहनु भएको छ है। अब त्यस्तै गरी विद्या नै धन के हुन्छ त यसको चाहिँ? विद्या नै धन, विद्याधन हो, विद्या नै धन, विद्याधन यसरी लेख्न सकियो। त्यस्तै सम्भव भएसम्म, हर सम्भव। ल यसरी यी शब्दहरूको समस्त शब्द यसरी बनाउन सकिन्छ। यसरी बनेको रहेछ। अब त्यस्तै अर्को भने हेर्नुहोस् त, तपाईहरु यो पनि जानिसक्नुभयो। दिएका शब्दलाई समस्त भए विग्रह र विग्रह भए समस्त शब्द बनाउनुहोस्। अब यहाँ चाहिँ कुनै समस्त शब्द छन्, कुनै विग्रह गरेर राखिएका छन्। विग्रह गरिएका शब्द भए समस्त शब्द बनाउनु पर्यो। जस्तो आशातीत, आशा अतीत, आशातीत यो समस्त शब्द रहेछ आशातीत चाहिँ। अब खाद्य अन्न चाहिँ के हो? विग्रह गरिएको छ, खाद्य अन्न। ल भन्नुहोस् त, तपाईहरु टिप्दै जानुहोस् अब सुनेर। खाद्य अन्न, खाद्यान्न। त्यस्तै वनमा भोज, वनभोज। न रुनु न हाँस्नु के हुन्छ रे यसको? रुनु न हाँस्नु। अब त्यस्तै गाईको जात्रा, यो हो विग्रह गरिएको शब्द। गाईको जात्रा, गाई जात्रा। अब त्यस्तै त्रिवेणी, 3 वटा नदीको समूह त्रिवेणी। त्यस्तै लामो पुच्छर छ जसको लामपुच्छ्रे, हर एक, हरेक। ल यसरी यी शब्दहरूलाई समस्त शब्दको विग्रह र विग्रहलाई समस्त शब्द विग्रह भएका शब्दको समस्त शब्द बनाउने अभ्यास पनि हामीले गर्यौं। अब यसबाट तपाईहरुलाई पक्कै पनि समस्त शब्द पहिचान गर्न, समस्त शब्दको पहिचान गर्न, प्रयोग गर्न, अनि त्यस्तै गरी विग्रह गर्न र विग्रह भएका शब्दलाई समस्त शब्द बनाउन पनि तपाईहरु सक्नुहुन्छ। यो आजको कक्षाले तपाईहरुलाई पक्कै पनि यसमा मद्दत पुग्यो होला। अब अर्को क्रियाकलापतिर लागौं है त। ल हेर्नुस् त, दिएको अनुच्छेदमा रातो रङ लगाएका शब्दको बनोट बारे छलफल गर्नुहोस्। यहाँ शब्दहरू हेर्नुस् त, तपाईहरु टिप्न पनि सक्नुहुन्छ है आफ्नो अभ्यास पुस्तिकामा। यहाँ चाहिँ मेरा 2 जना साथी बलराम र कृष्ण ससाना समस्यामा पनि मिलिजुली समाधान गर्थे। सँगसँगै घर भएकाले उनीहरू बीच सरसापट र ऐँचो पैँचो चल्थ्यो। आफ्नो काममा व्यस्त हुने भए पनि बिदाको दिन छरछिमेकका घर घर गई
सुख दुःख साट्ने उनीहरूको झझल्को मलाई आज पनि आइरहन्छ। ल यहाँ हेर्नुहोस् त, यी शब्दहरू चाहिँ अब यी शब्दहरूमा ससाना, मिलिजुली, सँगसँगै, सरसापट, ऐँचो पैँचो, आफ्नो, छरछिमेक, घर घर, सुख दुःख जस्ता शब्दहरू छन्। यी शब्दहरू कसरी बनेका होलान् थाहा छ तपाईँहरूलाई? यी शब्दलाई के भनिन्छ? हो, उस्तै उस्तै अर्थ आउने शब्द दोहोरिएर अर्को नयाँ शब्द बन्यो भने त्यस्तो शब्दलाई के भनिन्छ? द्वित्व शब्द भनिन्छ। यो द्वित्व भएर अथवा उस्तै उस्तै अर्थ आउने शब्द दोहोरिएर यी शब्दहरू बनेका छन्। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, यहाँ ससाना शब्दमा त्यहाँ रातो अक्षरमा लेखिएको छ। अब ससाना भनेको के? सानो सानो अथवा साना साना के भयो? ससाना, होइन त? त्यस्तै अब मिलिजुली, अब मिली र जुली हो, होइन, मिली र मिली शब्द मिलेर के बन्यो? मिली र मिली शब्द बनेर मिलिजुली भयो। त्यस्तै गरी सँगसँगै छ, त्यहाँ हेर्नुहोस् त, सँग र सँग मिलेर के भयो? सँगसँगै। यी उस्तै उस्तै शब्द दोहोरिएको होइन त? त्यस्तै अब यो सरसापट कसरी बन्यो? सर र सापट हो? होइन। जस्तो सापट शब्द छ अनि सापट, सापट र सापट मिलेर के भयो? सरसापट भयो, होइन त? हो, त्यस्तै गरी अरू शब्द हेर्नुहोस् त, ऐँचो पैँचो। अब ऐँचो पैँचो शब्द कसरी बनेको छ? यी पैँचो शब्द दोहोरिएको, यहाँ दोहोरिएको शब्द चाहिँ पैँचो हो। पैँचो र पैँचो मिलेर के बन्यो? ऐँचो पैँचो बन्यो। अब त्यस्तै गरी आफ्नो छ, त्यहाँ हेर्नुहोस् त, हो, आफ्नो, ऐ ससाना भने जस्तै आफ्नो र आफ्नो, यहाँ चाहिँ के दोहोरियो त? आफ्नो शब्द अनि आफ्नो शब्द, आफ्नो र आफ्नो मिलेर आफ्नो आफ्नो पनि हुन्छ, आफ्नो पनि हुन्छ। त्यस्तै गरी अब छरछिमेक चाहिँ कुन दोहोरिएको हो? छिमेक र छिमेक शब्द, छिमेक र छिमेक शब्द दोहोरिएर के बन्यो? छरछिमेक बन्यो। त्यस्तै घर र घर शब्द दोहोरिएर घर घर भयो। सुख र दुःख शब्द, सुख दुःख। त्यस्तै झझल्को, झल्को झल्को शब्द झझल्को। ल, यसरी चाहिँ यो निर्माण भएको छ। अब थप अभ्यास तपाईँहरूले भने जस्तो यहाँ के देखियो भने कुनै चाहिँ उस्तै उस्तै हुँदो रहेछ, कुनैमा चाहिँ फरक आउँदो रहेछ, होइन त? अब यसरी तीन अवस्था द्वित्वका अथवा शब्दहरू द्वित्व भएर बनेका शब्दहरूको तीनवटा अवस्था देखिन्छ। एउटा चाहिँ जस्ताको तस्तै रहने, जस्तै आफ्नो र आफ्नो भयो भने आफ्नो आफ्नो, घर र घर दोहोरियो, घर घर। अब यो चाहिँ उस्तै शब्दमा कुनै परिवर्तन नभएको अवस्था। अनि कुनैमा चाहिँ शब्दमा परिवर्तन भएको, जस्तै हेर्नुहोस् न, अब त्यस्तो धेरै शब्द छन्। जस्तै यहाँ गहना शब्द छ अनि अर्को गहना छ। गहना गहना मिलेर के हुन्छ? हो, यो चाहिँ गरगहना, गरगहना शब्दको निर्माण हुन्छ। अब यो गहनै गहना पनि हुन्छ, गरगहना पनि हुन्छ, होइन त? त्यस्तै गरी अब यहाँ मसला शब्द छ अनि अर्को मसला शब्द दोहोरियो, के हुन्छ? मसलै मसला वा मरमसला, यसरी बन्न सक्छ, होइन त? अनि कुनै चाहिँ शब्दमै परिवर्तन भएको, जस्तो हेर्नु न, पालो र पालो शब्द मिलेर बन्यो भने के बन्छ? पालो र पालो, पालै पालो पनि बन्छ, आलो पालो पनि बन्छ। ल, आलो पालो पनि बन्छ। यसरी तीनटा अवस्थाबाट द्वितीय शब्दको निर्माण भएको हुन्छ। अब हेर्नुहोस् त, द्वितीय प्रक्रिया बनेका पाँचवटा शब्द पर्ने गरी एउटा अनुच्छेद रचना गर्नुहोस् भनेको छ। यहाँ एउटा अनुच्छेद छ, हेर्नुहोस् त, पाँचवटा भनेको यहाँ त धेरै शब्दहरू बनाएर एउटा अनुच्छेद बनाइएको छ।
तपाईहरु पनि यसरी बनाउन सक्नुहुन्छ। मैले नमुनाका लागि तपाईहरुलाई यो प्रस्तुत गरेको छु। जस्तै हेर्नुस्, मदनले मनमा नै विचार गर्यो, हिजो आज शहरका बाटाघाटा पनि भत्काइएका छन्। कतै हिलै हिलो छ त कतै धुलै धुलो छ। उफ, कस्तो विडम्बना! आफ्नो आफ्नो काम गरेर खान पनि मुस्किल। छिमेकमा ऐँचो पैँचो समेत हराउन थालिसक्यो। समाजमा जाल जेल छलछाम र लुटपाटका घटना मात्र सुनिन्छन्। हामी जस्ता ससाना इलाम गरेर बस्ने मानिसले कसरी जीवन चलाउने खै? यहाँ हेर्नुस् त, यहाँ मनमनाइ शब्द छ, या मनमनाइ शब्द प्रयोग गरिएको छ है। मन र मन, मनमनाइ। अनि त्यस्तै बाटो र बाटो, बाटोघाटो, होइन त? अनि हिलो र हिलो, हिलै हिलो, धुलो र धुलो, धुलै धुलो हो। त्यस्तै आफ्नो आफ्नो, आफ्नो आफ्नो बनेको छ। त्यस्तै पैँचो र पैँचो, ऐँचो पैँचो। अनि यो जाल जेल, जाल र जाल, जाल जेल, छल र छल, छलछाम, लुट र लुट, लुटपाट, सानो र सानो, ससानो अथवा ससाना। ल हेर्नुहोस्, यसरी अब तपाईहरु पनि यस्ता शब्दहरू प्रयोग गरेर एउटा अनुच्छेद बनाउनुहोस् न है। सक्नुहुन्न त? अवश्य पनि सक्नुहुन्छ। अब हामी वर्ण विन्यासका कुरा पनि गर्ने कि है त? ल, दिएको अनुच्छेद पढ्नुहोस् अनि ङ, य, अण, न, म प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। ल हेर्नुहोस् त, यो एउटा अनुच्छेदबाट कुन कुन शब्दहरू चाहिँ ङ, य, अण, न, म प्रयोग भएका छन्। जस्तै कुनै जमानामा पञ्चकृष्ण धुरन्धर पण्डित थिए। बिहान सबेरै उठेर गंगा स्नान गरी शङ्ख घण्ट बजाउँदै पूजा गर्थे। त्यसपछि पञ्चामृत खाएर मात्र घर बाहिर निस्कन्थे। उनका सञ्जय, शान्ति, सम्बन्ध र सन्ध्या गरी 4 सन्तान थिए। ल, अब यहाँ पत्ता लाउनु भयो। ङ, य, अण, न, म यी पञ्चम अक्षर, पञ्चम वर्ण प्रयोग भएका कुन कुन शब्द छन्? जस्तो पञ्च कृष्ण भन्दाखेरि यहाँ यको प्रयोग पनि छ, यहाँ अणको प्रयोग छ, देखिहाल्नुभयो। धुरन्धर भन्दा यहाँ नको प्रयोग छ। पण्डित भन्दा यहाँ अणको छ। त्यस्तै गरी गङ्गामा ङको प्रयोग छ। शङ्ख घण्ट भन्दा यहाँ ङ, अणको प्रयोग भएको छ। ल त्यस्तै हेर्नुहोस् त अर्को हो, यो ठिक भन्नुभयो। पञ्चामृत पनि त्यस्तै हो। त्यस्तै सञ्जयमा यहाँ शान्ति, सम्बन्ध, सन्ध्या, सन्तान। ल, तपाईहरुले ठिक पहिचान गर्नुभयो होइन त? अब यसको प्रयोगको सन्दर्भमा अलिकति छोटो कुरा भनिदिन्छु नि त है त। जस्तै क, ख, ग, घ, ङ को यी 5वटा वर्ण, क वर्णका शब्दहरू प्रयोग भएको ठाउँमा ङ को प्रयोग गर्नुपर्छ। जस्तै अङ्क लेख्दा कस्तो लेख्ने, यस्तो लेख्ने कि यस्तो लेख्ने कि भन्ने समस्या भयो भने यो क आएकोले, पछाडिपट्टि क आएकोले यसको अगाडिपट्टि चाहिँ हामीले के लेख्नुपर्छ? क वर्ण, क, ख, ग, घ। त्यस्तै अङ्क भने जस्तै शङ्ख, यी कसैले यस्तो लेख्या देखिन्छ, यो गलत हो। यी शङ्ख लेख्दाखेरि यहाँ पछाडिपट्टि ख आएकोले अब यसको अगाडिपट्टि लेख्ने यो चाहिँ शङ्ख ङ लेख्नुपर्छ होइन त? त्यस्तै गरी अब य, अब च, छ, ज, झ, य, च वर्ण आयो भने य लेख्नुपर्छ। त्यस्तै च वर्ण भनेको जस्तो त्यहाँ पनि प्रयोग भएको छ। जस्तो पञ्च, पञ्च भन्दाखेरि च आयो होइन त? त्यस्तै गरी अब अणको प्रयोग ट, ठ, ड, ढ वर्ण आयो भनेदेखि के प्रयोग गर्नुपर्छ? अणको प्रयोग गर्नुपर्छ। यी पण्डित भन्दाखेरि त्यहाँ ड को प्रयोग भएको छ होइन त? त्यस्तै गरी अब न को प्रयोग, त, थ, द, ध वर्ण आयो भने न प्रयोग गर्नुपर्छ होइन त? अब त्योभन्दा माथि आयो भने न उच्चारण हुने ठाउँमा शिरबिन्दु राख्नुपर्छ। त्यसैले त हामी यसरी लेख्दाखेरि यहाँ चाहिँ संसार, सन्तान लेख्दाखेरि चाहिँ यहाँ यस्तो लेखियो, संसार लेख्दाखेरि चाहिँ यहाँ किन यसो गरेको भन्ने लाग्न सक्छ तपाईहरुलाई होइन त? यो त आएकोले यहाँ त, थ, द, ध को अगाडि न लेख्नुपर्ने भयो। त्योभन्दा अनि य, र, ल, व पछि आयो भनेदेखि चाहिँ नबोलिए पनि त्यहाँ चाहिँ शिरबिन्दु दिनु पर्यो। हो, त्यसरी थाहा पाउनु पर्यो होइन त? अब म को प्रयोग पनि त्यस्तै त हो नि। प, फ, ब, भ, म होइन?
अब यी सम्भव सम्भावना भन्दाखेरि भ आयो, त्यसैले यहाँ के लेख्यो म लेख्यो, यस्तो लेखिएन है सम्भव यस्तो लेखियो भने गलत हुन्छ, किनभने यो पञ्चम वर्णको नियमले यहाँ प फ ब भ अगाडि आयो भने म लेखा भन्छ, आदिमा लेख्नु भन्छ होइन त। ल तपाईँले यो कुरा राम्ररी बुझिसक्नु भएको छ है। अब त्यसो भए एउटा यसैसँग सम्बन्धित अर्को यहाँ चाहिँ टिपिएको छ। ल हेर्नुहोस् त, यहाँ पहिचान गर्नुहोस् भनेको पहिचान गर्ने काम भएको छ। यी शब्दहरू थिए। अब दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस्। शुद्ध पार्ने पनि यसैसँग सम्बन्धित क्रियाकलाप छ। जस्तै हेर्नुहोस् त, पञ्चनाथ सन्त थिए, यहाँ ठिक लेखा छ त, अघि मैले भनेको कुरालाई पछ्याउनुहोस् त। समाजसेवा गर्ने उनको सङ्कल्प थियो, उनी कण्ठमा माला लगाउँथे, समाजमा उनको सबैसँग राम्रो सम्बन्ध थियो। ल तपाईँहरू यसलाई शुद्ध पारी लेख्नुहोस् त, कुन कुन ठाउँमा यहाँ गलत भएको छ हो। ल हेर्नुहोस् त, यी पञ्चनाथ लेख्दाखेरि यस्तो लेख्नु पर्यो। अघि भर्खरै हामीले यसको नियम भन्यौँ। उनको सङ्कल्प थियो, क आएकोले ङ लेख्नु पर्यो। कण्ठमा यी ठ आएकोले अण लेखियो। त्यस्तै उनीसँग राम्रो सम्बन्ध यहाँ नलेखियो, या म लेखियो, या ध आएकोले नलेखियो, यहाँ चाहिँ ब आएकोले आदिमा लेखियो। ल तपाईँहरूले यी कुराहरू राम्रोसँग सिक्नुभयो। लौ त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूको जुन सक्रियता देखियो त्यसका लागि मैले हार्दिक आभार व्यक्त नगरिरहन सकिनँ। त्यसैले आजको कक्षामा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण दर्शक मित्रमा हार्दिक नमस्कार।